हुम्ला जिल्लाको नामखा गाउँपालिकाबाट यो भगवतीमाई गाउँपालिका दैलेखमा सर्वे भएर आएँ अनि त्यहाँ दुईजना एकै दरबन्दीमा दुईजना कर्मचारी खटाएकोले मलाई हाजिर हुन दिएन त्यहाँ त्यसपछि सङ्घीयले खाली रहेको स्थानीय तहको दरबन्दी खाली रहेको ठाउँमा फेरि सर्वे गर्ने निर्णय गरेपछि मैले दुल्लु नगरपालिकाको खाली रहेको चिठी लगेर गएपछि मलाई दुल्लु नगरपालिकामा सर्वे गरियो अनि सर्वे गरेर मैले रमाना र सर्वपत्र ल्याएर यहाँ निवेदन दिँदाखेरि हाकिम सरले तोक लगाउनु भयो प्रशासनमा गएर मैले दर्ता गरेँ गरिसकेपछि मैले प्रशासनमा हाम्रो शमशेर साई सरलाई भनेर यहाँ पाँचौँको दरबन्दी छैन यहाँ छैटौँ अधिकृत छ भनेर भन्नुभयो पा छैटौँ अधिकृत नहुने बेलासम्म पाँचौँले चलाउन पाइन्छ होला नि त उसले मन्त्रालयले त्यसरी खटाएछ भनेर सकेपछि उहाँले म यो कुरामा बुझ्छु भनेर उहाँ जानुभयो त्यसपछि पछि भन्दाखेरि तपाईँ यहाँ आइसक्नु भएको छ भोलि हाजिर भइहाल्छ तपाईँ अहिले जानुहोस् घरतिर भनेर उहाँले भनिसकेपछि म 7 गते म घर गइहालेँ त्यसपछि 8 गते आउँदाखेरि उहाँ हुनुहुन्थेन के दाँतको के औषधि गर्न जानुभएको थियो अरे त्यसपछि हाम्रो बिन्दु म्याडम यहीँ प्रशासनमा हुनुहुँदैछ उहाँलाई मैले त्यो चिठी लगेर तोक लागेको चिठी लगेर उहाँलाई दिएँ त्यसपछि उहाँले मेरो नाम ठेगाना सबै लेख्नुभयो त्यसपछि लेखिसकेपछि मैले 7 र 8 गतेको हाजिर गरेँ हाजिर गरेर 7 र 8 गते एकै दिन गर्नुभयो एकै दिन गरेँ 8 गते उहाँले गर्ने भन्नुभएको थियो त्यसपछि 7 र 8 को 8 गते गर्नुभयो कि 7 को 7 गते 8 को 8 गते गर्नुभयो 7 को 7 गते 8 को 8 गते तपाईँले कन्टिन्यू एकै दिन भयो एकै दिन भयो एकै दिन दुई दिनको गर्नुभयो दुई दिनको गरेँ एकै दिन गरेँ त्यसपछि हामी निस्किहाल्यौँ निस्किएपछि मलाई 9 गते पनि हाजिर गर्न दिएन त्यसपछि 10 गते शनिबार भयो 11 गते आउँदाखेरि हाजिरको मेरो नामै भएको डट्टै तपाईँले हाजिर चेतेको आज फेला पार्नुभयो कि हिजो फेला पार्नु हिजो बिहान 10 बजे फेला पऱ्यो हिजो हजुर आइतबार आइतबार हिजो आइतबार 10 बजे हाजिर हेर्दाखेरि 54-52 छैन अहिले त्यो पनि हेऱ्यो 52 पनि छैन पाना र पछाडिपट्टिको 55 पाना पनि त्यस अगाडि पछाडिको एउटै पानाको तलमाथि छैन छैन अब के गर्नुहुन्छ खासै अब हाजिरी गर्नुहुन्छ कि आफ्नो अन्य विकल्पहरू खोज्नुहुन्छ अन्य विकल्पहरू अब हाजिरी कहाँ हुने अब कहाँ गराउँछ तपाईँको पनि निकाय होला नि त हजुर खोज्नुहुन्छ खोज्नु पऱ्यो अब सम्बन्धित निकायमा गएर हजुर अन्य स्थानीय तहमा हुन्छ कि हजुर कानुन प्रक्रिया गरेर हाजिर च्यातेर ऊ गरेर पुरा मन्त्रालयको चिठी रमाना लिएर आएकोलाई कसरी ऊ गर्नुहुन्छ दर्ता तोक लागिसकेको छ हाकिम सर त्यो त अब मेयर साहबको पत्र पनि हेऱ्यौँ हामीले उहाँले बुदाथ दिएर हाजिर नगराउने जस पनि गर्नुभएको रहेछ होइन त्यो कुरा पनि रहेछ त्यो भएर पनि तपाईँको अब भएको हुनसक्छ र अब हाजिरी तपाईँले पनि च्यातिएको हुनसक्छ भन्ने कुरा पनि आयो अब त्यो च्यातिएको मैले यदि च्यातिएर कुनै प्रमाण भेटियो भने म कानुनी कारवाही भोग्न तयार छु